110 दुनियाको आँखाले हेर्दा हाम्रो टुथपेस्ट महँगो छ तर दुनियालाई यो थाहा छैन यसले हामीलाई डिस्काउन्ट दिन्छ यसलाई कतिमा किन्न पर्छ 80 मा यसले डिस्काउन्ट कति दिन्छ अब 10 रुपैयाँ माइनस गर्ने भने कति हुने भयो ठीक छ एक दोस्रो यसले हामीलाई फ्री प्रोडक्ट दिन्छ भनेपछि यसलाई 80 मै किन्न पर्यो जहिले किने पनि यसले हामीलाई 10% फ्री प्रोडक्ट दिन्छ दिन्छ कि नै तपाईले सामान किन्दा त लास्टमा स्टार लगाएको चीज आउँछ नि बिलिङ गरेको अन्तिमको लाइन हेर्नु होला त्यहाँ स्टार हुन्छ त्यो चाहिँ फ्री प्रोडक्ट कुरा बुझ्नु भयो नि अब यसले फेरि के गर्छ त इश्यू यूनियन को हुन्छ या हुनु होला म होइन इश्यू यूनियन या कोही हुनुहुन्छ र के मान्छे थाहा नथि यो भन्दा बाहिर छ ईश्वर घिमिरे हुन्छ है हेर्नुस् है त भनेपछि अब यसले चाहिँ के दिन्छ त यसले स्किम दिन्छ दिँदैन स्किम दिन्छ भने चाहिँ दिन्न भने चाहिँ यहाँनिर फेरि 80 रुपैयाँ नै पर्यो यहाँ स्किममा कति पर्सेन्ट आउँदो रहेछ हिम्मत 45 स्किममा झन्डै 20% हैन कति 20% स्किममा दिन्छ झन्डै 70 रुपैयाँतिर आउँछ यतातिर तपाईको बिजनेस गर्न पाइन्छ पाइदैन यतातिर बिजनेस गर्न पाइन्छ अनि कति आउँदो रहेछ इन्कम 5 देखि 60% अनि यतातिर क्याशब्याक पाइन्छ पाइन्छ पाइन्न यसलाई जहिले नि 80 मै किन्ने हो यसलाई 80 मै किन्ने हो यहाँ क्याशब्याक कति हुन्छ 5 देखि 11% क्याशब्याक हुन्छ फ्रेन्ड्स मलाई बताउनुस् भेस्टेजको टुथपेस्ट महँगो कि यो क्लोजअप महँगो सिस्टम अनुसार गर्ने यतैको सस्तो भयो बिल्कुल सिस्टममा त हिँड्नै पर्छ मलाई चितवन जानु छ आज म यहाँबाट दमोली जानै पर्छ हैन यदि म दमोली नगएर म अर्को बाटो जान लाग्यो भने म बिल्कुलै चितवन पुग्दिनँ लिनको लागि सिस्टममा रहनु पर्यो कि परेन ल अब मलाई भन्नुस् फ्रेन्ड्स कुन सस्तो कुन महँगो र अर्को कुरा यहाँ त क्वालिटीको त कुरै छैन यहाँ क्वालिटीको ग्यारेन्टी छ क्वालिटी ग्यारेन्टी छ यहाँ तपाईले अमिताभ बच्चनले प्रयोग गर्ने लेभलको क्वालिटीको सामानले तपाईले दाँत मार्दै हुनुहुन्छ फ्रेन्ड्स अब मलाई भन्नुस् कुन सस्तो कुन महँगो यही कुरा तपाईले जुन दिन बुझ्नुहुन्छ त्यो दिन त्यो कुरा तपाईले अर्कालाई बताउनुहुन्छ तब त्यो मान्छे 100% किन्छ ठीक छ एक दोस्रो कुरा एउटा त्यो बताउन पर्यो दोस्रो कुरा त्यो नहुनको कारण तपाई मिटिङमा सेमिनारमा ट्रेनिङमा नआएको कारणले त्यो भएको कुरा बुझ्नु भयो नि आजैदेखिबाट तपाई संकल्प गर्नुस् म प्रत्येक मिटिङमा आउँछु प्रत्येक ट्रेनिङमा आउँछु सिक्छु अनि सिकाउँछु भन्नुस् धेरै टाइम भन्दैन 1 वर्ष भित्रमा तपाईलाई मैले डायमन्ड डाइरेक्टर 100% निकाल्छु होइन नि म भेस्टेज छोडिदिन्छु सबको अगाडि भनेछु म भेस्टेज छोड्न तयार छु उहाँलाई 1 वर्षमा डाइरेक्टर निकाल्न सकिनँ मैले डायमन्ड त्यही पनि कुरा बुझ्नु त्यो सम्भव छ मैले असम्भव कुरा कसैले नि भन्न मिल्दैन भोलि भन्नु भएन के हुन्छ के कसो छ त्यसैले यो कम्पनीको प्रोडक्ट यसरी नै हेर्नु भयो भने यो कम्पनीको प्रोडक्ट अरु भन्दा पनि हाम्रो सस्तो छ कुरा बुझ्नु भयो नि अब अर्को कुरा गरौँ ल साबुनको कुरा गरौँ ल साबुनलाई हाम्रो साबुनलाई कति पर्ने हो 65 अर्काको साबुनलाई ए ग्रेडको साबुनलाई कति पर्छ 50 होइन 45 को कुरा गरौँ लक्स साबुनसँग मैले यहाँ कम्पेयर गर्छु यार ध्यान दिएर सुन्नु होला लिडर साथीहरुलाई यो कुरा थाहा भएन नि तपाई फेल हो यो व्यवसाय लक्सलाई 45 हैन ल हेर्नुस् कुन महँगो कुन सस्तो बाहिरी आँखाले कुन देख्छ 45 बाहिरी ए हुन्छ तपाई जानुहुन्छ है फेरि भेटौँला है हेर्नुस् हाम्रो साबुनको मूल्य 65 यो साबुनको मूल्य 45 भनेपछि बाहिरी नर्मल्ली हेर्दा त यो साबुनको मूल्य हेर्यो भने यो त 65 यो महँगो मान्छ नि त तर तपाईलाई सुनाऊ फ्रेन्ड्स दुईटा लाइफ गइसकिदा नि एउटा सकिन्न भन्ने कुरा त प्रयोगकर्तालाई मात्रै थाहा छ यो विज्ञापन त आउनु नि यो विज्ञापन आउनु भएको त दुनियालाई थाहा हुन्थ्यो नि यो विज्ञापन आएर दुईटा लक्स सकिदा हाम्रो एउटा सकिन्न भन्ने विज्ञापन आइदियो भने दुनियाले यही किन्ने थिएन यो त विज्ञापन आउँदैन यो विज्ञापन त हामीले गर्ने हो हामीले गर्नु भएको भने हामीलाई आउने हो यो व्यवसायमा राजा समाल भने नि हामी अमिताभ बच्चन भने हामी हो कि यो व्यवसायको प्रमुख उद्देश्य भनेको मान्छेलाई रोल मोडल बनाउने हो यदि रोल मोडल बनाउनु छ भने तपाईले यसको बारेमा जान्नुपर्छ बताउनुपर्छ
जस्तै यतातिर लक्सलाई 45 उतातिर 65 सुन्दाखेरि त महँगो भयो तर हुन्छ के दुईटा लक्स किन्दा पनि यो त सकिन्न अब दुईटा लक्सलाई किन्दा कति पर्ने भयो 90 रुपैयाँ पर्ने भयो एउटा हाम्रो साबुनलाई किन्दा कति पर्ने भयो 65 रुपैयाँ पर्ने भयो त लक्स किन्दा बिजनेस गर्ने अपर्च्युनिटी आउँछ बिल्कुल आउँदैन भेस्टेजको एसियर सफ्ट किन्दा बिजनेस गर्ने अपर्च्युनिटी आउँछ कि आउँछ अनि लक्स किन्दाखेरि तपाईँको क्यासब्याक आउँछ बिल्कुल आउँदैन अनि तपाईँको चाहिँ एसियर सफ्ट किन्दाखेरि 5 देखि 11% क्यासब्याक आउँछ कि नै बिल्कुल आउँछ अनि यो चाहिँ लक्स कुन ग्रेडको थाहा छैन हाम्रो साबुन चाहिँ A ग्रेडको हामी सिकाउँछौँ कसरी हेर्ने A ग्रेड बनेर हैन अरु हामीले बिजनेस गर्ने प्लेटफर्म उपलब्ध गराउँछौँ लक्सले त उपलब्ध गराउँदैन यो कुरा तपाईसँग जुन दिन थाहा हुन्छ त्यो दिन तपाईँ सक्सेस हो जुन दिन यो कुरा थाहा हुन्छ त्यो दिन सक्सेस हुन सकिन्न त यसरी तपाईले क्लियर बताउनु पर्यो ठीक छ म्याम र अरु साथीहरुको कुनै जिज्ञासा अरु केही प्रश्न ल सोधिहाल्नुस् हड्डी नसाको लागि भनेको तपाईले कोलाजन भन्ने प्रोडक्ट कोलाजन भनेको प्रोडक्ट छ हामीसँग यहाँनिर त्यो कोलाजन भन्ने प्रोडक्ट प्रयोग गर्नु पर्यो एक दोस्रो नम्बरमा तपाईको घरमा सनफ्लावर तेल तोरीको तेल त्यस्तो छ त्यसलाई निकालेर फालिहाल्नु हो अब तपाईले कोलाजन भन्ने प्रोडक्ट खानु 15 देखि 20 दिनमा रिजल्ट आइहाल्छ कोलाजन अरु तपाईको जिज्ञासाहरु प्रश्नहरु फुटप्याथको मेन काम भनेको हाम्रो शरीरभित्र अनावश्यक प्रकारको टक्सिनहरु जम्मा भएर बसेको हुन्छ र अनावश्यक टक्सिनहरु जम्मा भएर बसेकोलाई फुटप्याथको प्रयोगले बाहिर निकाल्दिन्छ हाम्रो बडीलाई स्थिर बनाइदिन्छ हाम्रो ब्लड प्रेसर सर्कुलेसन एकदम ब्यालेन्समा ल्याइदिन्छ हाम्रो शरीरको कुनै ठाउँमा दुखाइ छ भने त्यो दुखाइलाई कम गर्ने काम गर्छ यानी कि एउटा मोबाइलमा जसरी एन्टिभाइरस हालेर भाइरसबाट मुक्त गराउँछौ त्यसरी नै त्यो चाहिँ डिटक्स फुटप्याथले हाम्रो शरीरलाई भाइरसबाट मुक्त गराउँछ टक्सिनबाट जुनसुकै अवस्थामा पनि तर 3 दिनै लाउने नै 1 दिन बिराएर लगाउने बेलुका सुत्ने बेलामा लगाउने बिहान उठेर निकाल्ने एक दोस्रो कुरा तपाईको कुइनामा दुखे कुइनामा लगाउन मिल्छ ढाडमा दुखे ढाडमा लगाउन मिल्छ प्राय जसले चाहिँ खुट्टाको पाइतलोमा लगाएर परेको गर्छ बिल्कुल छ तपाईलाई त अनिवार्य रूपमा चाहिन्छ एउटा हिम्मत सरले हजुर ल्याउ यहाँ मसँग अहिले पेन भएन सर म तपाईलाई है अरु केही छ जिज्ञासा सर एकैछिन हजुर कालो पोतोको लागि त पहिलो कुरा तेल प्रयोग गर्न चेन्ज गर्नु पर्यो एक दोस्रो कुरा तपाईले नीम फाइबर अनि त्यसपछि गानर्दमा प्रयोग गर्नु पर्यो अनि नाइट एन्टी एजिङ क्रिम र नर्मल नर्मल क्रिम प्रयोग गर्नु 15-20 दिनमा तपाईको ढुक्क र आजलाई चाहिँ हाम्रो ट्रेनिङ सेसन यही समाप्त गर्न चाहन्छु तपाईसँग फेरि भेट हजुर त्यति परेखेरि कति महिना लाग्छ के लाग्छ काटो लगभग 1.5 महिनामा क्लियर हुन्छ ल आजलाई चाहिँ ट्रेनिङ मैले यही समाप्त गर्न चाहन्छु तपाईसँग फेरि भेट